हेलो गाइज गुड मर्निङ के भन्छ यस्तै भन्छ होइन ब्लगर. हेलो गाइज गुड मर्निङ, होप यु अल आर गुड फाइन. अनि आजदेखि के नयाँ स्टेप लिएको छु केही सुरुवात गरिदिउँ भनेर. होप आई कुड बी कन्सिस्टेन्ट. एक्चुली आइ एम अ फुल पिएचडी होल्डर इन प्रोकास्टिनेसन, त्यसैले कन्सिस्टेन्टको कुरा त नगरिहालौँ किनभने भनिहालौँ होइन. पहिलेलाई चाहिँ आई वान्ट टु किप इट र सिम्पल, ट्रान्सपेरेन्सी जे छ त्यही नै, अनि बिस्तारै स्मुथली एज युएस नेभी कोर्स इज स्लो इज स्मुथ एन्ड स्मुथ इज फास्ट भन्छ नि, त्यसरी स्लो स्लो बिस्तारै स्लोली ग्रेजुअली बिस्तारै गर्ने सोच्छ, हेरौँ के हुन्छ. लेट्स गो विथ द फ्लो त्यही भन्छ अहिले, लेट्स गो विथ द फ्लो. अनि देयर इज सो मेनी थिङ्स टु फिगर आउट, अनि यही स्पेसिफिक क्ल्यारिटीमा यही गर्छु भनेर गर्नलाई चाहिँ अहिले भएको छैन. मैले मेरो लाइक स्टार्ट गर्नु नि ठुलो कुरा हो अहिले. सो थ्याङ्क यू फर बिङ हियर गाइज, द्याट यु इन्डिभिजुअली यु वान पिपल इज वाचिङ फर मी, द्याट्स इनफ फर मी फर नाउ. थ्याङ्क यू सो मच. सो गाइज मुख पनि दुई छैन है, मैले खासमा आफ्नो भन्दा म मुख जान जाँदैछु. देयर इज प्लेन्टी अफ टास्क द्याट आई सुड कम्प्लिट. म आज कोठा सफा गर्नु छ, ब्याङ्कमा जानु छ, मेरो सेयर एकाउन्टको सिआरएन नम्बर रेजिस्टर गर्न, केटाहरूले भेट्नु छ. बाफे बाफे गाइज, अब यो मेरो सबै काम सघाउँछु अनि त ब्याङ्कमा जान्छु, अझै के जान्छ त्यसपछि भेटौँ. साइकलमा जाँदा चाहिँ भ्लग गर्न भिडियो गर्न सक्दिनँ गाइज, सरी. अब आएपछि तर एउटा हातले यसरी मिल्छ कि मेबी, फेरि अर्को हात भाँचे, अस्ति भएर भाँचे छ अर्को हात भाँच्यो नि तनाव. लिङ्कै गरा छैन, लिङ्कै गर्न मिलेन. हुन्छ हस् थ्याङ्क यू होस्. सो गाइस मेरो भयो काम, भयो ब्याङ्कमा जानु छ, ब्याङ्कमा गएर त्यो रेजिस्टर गराएर अनि फर्किन्छु. भयो है, जाँदा हुन्छ हस् थ्याङ्क यू. आज पानी पर्छ जस्तो गाए, सो साथीहरू सकियो आज ब्याङ्कको काम. अब कोठा सफा गर्नु छ, म खासै सफा गर्दिनँ थिएँ होला, अहिले बेलुका गर्थ्यो होला, तर मम्मीले आज सङ्गति छ, हाम्रो फेलोसिप छ कि सङ्गति छ, अनि सफा गर टक्क सफा गरेर राख भन्नुभयो, हुन पनि यो सफा गर्नु पर्छ. अनि मेरो मम्मीलाई उयो छ कि गाइज, त्यो के भन्छ नि ओसिडी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, मैले भर्खर गुगल हानेर हेरेको. नट ब्याड सफा गर्नु यो गर्नु सबै नर्मल कुरा, तर उनीहरूले चाहिँ अलिक अब्सेसिभ रूपमा हुन्छ अरे. सो गाइज अब सफा सुरु गर्नु पऱ्यो, ट्राइपोडमा राखिदिन्छु ट्याक्क, टाइम लाग्छ किन्थ्यौँ. सो गाइज यो सब भइसक्यो, यिनीहरू पटाउने चाहिँ अब यहाँ सिफ्ट राख्न मात्र बाँकी हो. सो गाइज यो मेन लुगाको पार्ट सक्यो, अब यो बाँकी छ मेन कन्सोल, यसले दिमाग खराब गर्छ क्या, सानो सानो डिटेलिङ हेर्नुपर्छ सबै. गाइज इट्स फिनिस नाउ, लुक जस्तै ढाट्दो हुने रहेछ यार. ओहो यसरी धेरै बसी सफा गरेको त्यो निउली जाने, यस्तो मोसन बढी भयो नि त. 11 बजी तिन चार
बाप्रे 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 3.5 घन्टासम्म यो डस्ना यहाँ हाल्नु छ, टक्क एकचोटि भ्याकुम ल्याइदिने, टक्क सामानहरू पोजिसनमा मिलाइदिने, अनि सक्यो। सो गाइज फाइनली सकियो चिटी च्याट्ट, बाफे बाफे यस्तो ढाड दुखेर बा। सो गाइज अब सङ्गति सुरु हुन लाग्यो, हाम्रो फेलोसिप 5 बजीदेखि सुरु हुन्छ, अहिले कति बज्यो 4:42 भनेपछि धेरै मिनट बाइक छैन, 10-15 मिनट। सो गाइज मेरो घरबाट हाम्रो घरबाट चाहिँ ब्युटिफुल सनसेट देखिन्छ है, यहाँदेखि माथि चाहिँ हाम्रो अपाङ्ग हस्पिटल अनि सिनागाल रोड हो, मेरो बचपन यहीँ हुर्केको, यो डाँडा काँडामा धेरै गयो हामी काफल टिप्न माछा मार्न। अहिले चाहिँ अब साथीभाइहरूको व्यस्तताको कारण त्यही त हो नि, काममा यता कोही प्रायः त विदेश चाहिँ गइसके छन् 5-6 जना चाहिँ। सो गाइज अब फेलोसिप सुरु हुन लागेको छ, अनि फेलोसिपमा तपाईँलाई सब देखाउँछु म। किचनमा जाउँ, मम्मी चाहिँ आज बिहानदेखि पुरै भान्सामा बिजी हुनुहुन्छ। सो गाइज सङ्गति भनेको चाहिँ के भन्दा थाहा हुँदैन त होइन, सङ्गति भनेको चाहिँ हाम्रो चर्चको त्यो फेलोसिप हुन्छ, ग्रुपमा हुन्छ कि, अनि टक्क ग्यादरिङ भनौँ न, ग्यादरिङ एउटा उयो टाइपको हुन्छ, अनि सबैजना एकै ठाउँमा भेला भएर अनि प्रेयरिङहरू सेयरिङ हुन्छ, वर्सिपिङ हुन्छ, त्यस्तै मलाई अलिक भन्न आएन, अलिक पछि देखाउँछु गाइज स्टेडियम। आमाश्री आज बिहानदेखि एकदम बिजी, पकाइ तुल्याई खुवाइ। सो गाइज आइसक्यो केटाहरू, ब्रदर रियन, अनि अस्ति के अरे म्युजिकमा लिड सिङ्गर चाहिँ हाम्रो ब्रदर रियन हो, पियानिस्ट चाहिँ हाम्रो ब्रदर बिपिन, अनि आदि त्यो आएन, आदिलाई मैले म्यासेज गरेको थिएँ त्यो आएन। सो आदि वी मिस यु, बटम सप या। सो गाइज अब हामी पर पुऱ्याउनु सङ्गतिमा जान लागेको, फेरि पनि धन्यवाद जेमसी, अनि मलाई चाहिँ फेरि यो अनुभव छैन, यो पहिलोचोटि हो मैले यो सङ्गति गर्ने, अनि यो सबै कुराहरू अगाडि बढ्ने कुराहरूमा घरकोबाट पनि एउटा तपाईँहरूबाट पनि एउटा भजन सानो कुनै भजन फिल चाहिँ गर्नु पऱ्यो होइन, मेरो सट्टामा यसो जुन यो म विनय यो विनय बिसाउँछु भने चाहिँ प्रभुले कति आनन्दसँग प्रभुले क्रुसमा टाँगिनु भयो होइन हाम्रो निम्ति। हस् धन्यवाद, यति मिठो वचन तपाईँले छान्नुभएको निम्ति पनि मलाई पनि यो परिवारको आय स्रोतहरू तपाईँ जान्नुहुन्छ, प्रभु सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, प्रशस्तताको आशिष दिनुहोस् प्रभु, धन्यवाद छ प्रभु, सबै कुरो तपाईँको हातमा तपाईँको चरण कमलमा राख्दै आशिष माग्दछु प्रभु येशू क्रिस्टको नाममा।
किचनमा ठाउँ पुगेन भने रोजको तिर बसेको है रोजतिर बसेको हुन्छ अनि साथी हो हाम्रो सङ्गति फेलोसिप सकियो सरोज दाई प्रमेश दाई आन्टीहरू आन्टी प्रताप अङ्कल रियन ब्रो विकास ब्रो सो गाइज यस्तै नै हुन्छ सङ्गति सबजना हाम्रो फेलोसिप सङ्गति सकिसक्यो यस्तै हुन्छ हाम्रो सङ्गति अनि अहिले चाहिँ केटाहरू छन् राति आज नाइट हान्ने यहीँ हो रातभरि हाम्रोमा बाउ यहाँ हाँसिरहनु भएको छ मेरो बाउ अहिले चाहिँ हामी इजी सबजनालाई यसो सपिङ अनि इजी सबबाट आएर फेरि फर्केर अनि हामी कन्टिन्यू गर्छौँ चलाउनु पर्छ मजा आउँछ त्यही भएर त्यही त बिस्तारै बिस्तारै बिपिनको पख ल म अलिक लोमा बिपिनले सकिनँ सजिलो हुन्छ ल म यतिको लग्छु You've got to be strong, bro. You're 19 year old. Rayon bro le mala wa double triple load halera lyaeko cha aji wa. Rosh darai raho chu pa. Are sai la. So guys, this is my brother Rayon. Ke bhan tapai sanga. Hello. Rosh leaving tomorrow, so we all just gathered. So we could just give him farewell. Hope he has a very great time at Kathmandu. Probably. Yeah, but he'll be back. I miss you, bro. He's going to come visit us every Friday. Yeah. Every Friday. He's going to visit us every Friday. So it's not a big deal, but still he's leaving, so we're just here to give him farewell. You better speak in Nepali, bro. Probably means boldahi malai warning out there. His English is so good, guys. Your British accent. It's embarrassing, Marikina. Yeah, you embarrass us. No, it's embarrassing for me. No, really, bro. Guys, comment down. If you're up to here, you don't know, comment down. How is this? So, guys, let's. I'm here. Full Oh. Keep a guys. Yeah, boss, I'll be here. So hello guys, this is me. We're over here. Pick up our right guys. So guys, I'm little bit feeling sleepy, but I have to wake up my inner energy. Bifi bro, let's go. Where? We are not like pull up and I'm very excited for the pull up. This guy is super sharp, man. Let's go. Right, you know what? We're going to crunch some pull ups, guys. Right, let's go for the pull-ups. Can you camera ko lagi hancha hunu parena. Kayo kina? Camera ko lagi hancha hunu parena. No, not for the camera. I know that girl. We know. We know that girl. Yes, Rosh ko त्यो कवाल कोर्ने मान्छे चाहिँ हुनु पर्यो है त्यो अटोग्राफ माग्नु आउँछन् भने खोपो त छोडिसक्यो कलेज पास आउट भइसक्यो अब आइएसएमटीमा ट्राई गर्न जानु खोपोको सिनियर भनेर याद गर्छन् कि केटीले फेयरवेलमा जाँदाखेरि पिके जस्तो कवाल पारिदिएको छ जम्बो भर्जन भएन हामी चाहिँ अब ब्लग गर्न जान लाग्यो हो क्यारे रातिको 12 बजिरहेको छ भने Seventeen.
Bro, you remember that time when this bro we okay muscle up gareko thiyo ni hamile flag to woman flag woman so flag this guy is the fourth is the one who did the woman flag first witness through my eyes who did the woman flag and we okay muscle up malai chai laj lagyo ke bhanu aaja this guy is my coach sai running coach ani boxing coach helping out so many things so I'm so thankful for this. धन्यवाद धन्यवाद रोशलाई हो भने यतिको प्लस गरेर जानु पर्यो गाइस अनि अर्को विङ्स विङ्स गाइज सिज त्यो ब्याक मसल सेपरेसन के त्यो रोमन त्यो मार्कस अलिरियसहरू छ नि रोमन बडी हुन्छ नि रोमन एन्सेन्ट रोमन यत्तिको पुलास गरेपछि दुख्नु पऱ्यो गाइज वार्म अप बिना नगरौँ है तर मैले 12 भयो नि गरेँ नि ब्रो मैले यो हात भाँचेको मान्छेले 12 भयो नि गरेँ ब्रो यत्तिको डेडिकेट चाहिँ हुनुपऱ्यो गाइज मैले पहिला कति सक्थेँ तिमीलाई याद होला नि म पनि 20 चाहिँ सक्थेँ गाइज आई हेभ सम प्रुफ भिडियो पनि छ मसँग वाट कान डिड बिट दिस गाई इज बवाल कोच यस यस कम द कोच यस ब्रो बक्सिङ लेसन 1-1 स्वागत ब्याक फुट गाइज मोस्ट इम्पोर्टेन्ट द ब्याक फुट अनि डोमिनेन्ट आर्म जुन चाहिँ छ हजुरहरूको लेफ्ट ह्यान्ड हो भने लेफ्ट राइट हो भने राइट अनि डोमिनेन्ट ह्यान्ड भनेको चाहिँ हजुरहरूको स्नाइपर जस्तो एकदम फोकस भएर युज गर्ने मिस भयो नि हजुरहरू नकआउट यस त्यही भएर लेफ्टलाई चाहिँ सोचेर पहिला ज्याबले टार्गेटलाई खोज्ने टार्गेट भेटेपछि त्यहाँदेखिको क्रस फलो गर्ने अनि जब बक्सिङ खेल्नुहुन्छ हल्का लाइट अन द फिट हल्का टेक्ने गरिकन तलदेखिको मुनिदेखिको डज गरिकन अप्परकट तर हजुरहरूको अपोनेन्ट पनि स्थिर बस्ने चाहिँ उहाँलाई छैन यस यो मान्छे भयो भने त गइहालो अलि अरू मान्छे भयो भने त स्थिर बस्नेवाला छैन रियल लाइफ बक्सिङमा कहिले पनि त्यस्तो हुन्न त्यही भएर जसले पहिला मुभ गर्छ उसको अप्पर ह्यान्ड हुन्छ फाइटमा त्यही भएर फाइट हुनुवाला छ भने पोजिसन लिने अनि दिइहाल्ने नसोचिकन सोच्नु भयो नि हजुरहरूको यस फर्स्ट मुभर अलवेज हेभ एन एडभान्टेज टु मेक अ डोमिनेन्ट होइन अनि यो आजको हाम्रो फाइट लेसन 101 समाप्त हुन्छ धन्यवाद सो गाइज हामी चाहिँ प्रायः यसरी भेटेर कुराहरू भइरहेको हुन्छ अनि हामी चाहिँ पहिलाको रनिङ टिम हो है विपिन ब्रो चाहिँ कुद्ने होइन हल्का पछाडि हिँड्ने हो रेयन ब्रो म त्यतिखेर हामीलाई बक्सिङ ट्युटोरियल ब्रोले दिएको थियो कि त्यो रनिङ टिप्स खतरा रनर हो है ब्रो रनर बक्सर बक्सिङ क्लास चाहियो नि सम्पर्क गर्नुहोला 10,000 लिकिन एक रुपियाँ कमी हुनु भएन एक रुपियाँ बढी लेट मी रिलेट to the today example if your life is messy if your room is messy then if you have a partner then it is so easier to clean up the mess haina koi partner chha bhane koi brotherhood koi friendship chha bhane tyo mess lai clean garna ekdam sajilo huncha ke
यस लाइक माइन्डेड पिपल उस्तै उस्तै भयो भने कुराहरू मिल्यो ओपन माइन्डेड हुनु पऱ्यो सबै कुरालाई सुनिदिने सबै कुरा अब्जर्भ गर्ने अनि ठ्याक्कै कन्क्लुजनमा गइ नहाल्ने वाच द ट्रुथ वाच द जे हो त्यही हो कि अब त्यही अनुसार देख्ने त्यस्तो मान्छे भयो भने जस भावना बुझ्यो नि मैले भन्न त्यस्तै हुन्छ कि अनि सो गाइज सो दिस टाइप अफ ब्रदरहुड दिस टाइप अफ फ्रेन्ड इज mandatory in life, your life become sajilo. Yes, that's all I can say. Peace. Ke bhanu cha brother Ion ani feri feri ni aune cha hajur yes guys dhanyabad cha yes yo hamle garna khojeko bhaneko chai ke thula expectation rakhera ani ke viewers ani subscribers ani collect garcho gain garne त्यो इरादाले गरेको होइन जस्ट हाम्रो एउटा लाइफको डकुमेन्ट्री कि द मेमोरी या नट एक्सपेक्टेसन एट अल बिकज द मोर यु एक्सपेक्ट द मोर यु गेट डिसअपोइन्टेड त्यसैले अहिले हामी बिस्तारै यो गर्दै जाँदै अनि सो अनि गाइज फलो अनि अरू सोसियल मिडिया नट मेरो त केही छैन नहेरे इन्स्टाग्राम केही नहेरे हुन्छ तर फलो दिस ब्रो तिमी इन्स्टामा अहिले एक्टिभ हुन थालेछ होइन सिन्जाली अन्डरस्कोर बिपिन अनि राई रियो अन्डरस्कोर राई सही सो गाइज मेक स्योर टु फलो दिस गाई अनि आइएम सो सो ग्रेटफुल टु दिस टु गाई अनि आदि आई वी मिस आदि म्यासेज गर्यो आदि बुलामी सो गाइज योभन्दा पहिलाको भिडियोमा देख्नु भएको होला त्यो ड्रमर द्याट गाई मेरो बच्चैदेखि एकदम जिग्री दोस्त हो गाइज यो घाँटी त साह्रै दुःख त्यो वार्मअप न यो स्ट्रेचिङहरू नगरिकन त्यो पुलअप त एकदम इन्टेन्सिटी वर्कआउट हो नि त गर्नु हुँदैन है कहिले पनि मेरो जस्तै हुन्छ होला सुरु भइसक्यो यीबाट होला यी आई थिङ्क यी सो गाइज अन्त्यमा एउटा सानो मिठो गाना हाम्रो रियन ब्रोको तर्फबाट अनि बिपिनको तर्फबाट अनि मेरो तर्फबाट सो कुनै कुनै खास मान्छेको लागि हरे सो इफ यु लाइक दिस सङ अनि इफ यु लाइक दिस सङ भने मन पऱ्यो नपऱ्यो भालो होइन भालो तर्फबाट चाहिँ इन्डिङमा एउटा सानो रियन ब्रोको सम्भुर आवाजमा हजुरहरूको लागि एउटा गाना प्रस्तुत गर्न चाहन्छु भोइस अलिक निन्द्राले यस्तो भइरहेछ सो हियर इट गोज गाइज ल स्टार्ट somebody wise man said all the fools rust in but feel the lyrics guys feel the lyrics are meant to be. Take
fall in love with you every time that I see you. Yes guys, I'm just only single, you know? Bro, say all the cause girl. सो गाइज द्याट्स इट फर टुडे. मेरो बिहानदेखिको अहिले बेलुकीसम्म सबै उयो हेरेर तपाईँले सात दिन भयो. यदि यहाँसम्म हेरिरहनु भएको छ भने थ्याङ्क यू सो मच फर यु अल इच इन्डिभिजुअल. थ्याङ्क यू सो मच. इफ युआर वाचिङ इन अ डे हेभ अ नाइस डे. इफ युआर वाचिङ इन अ नाइट हेभ अ गुड नाइट. पिस. वी लभ यु अल. बाई बाई. सायोनारा.